हाई एभ्रिवान, आज हामी नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 18 रेभिन्यू रिकग्नेसनको बारेमा सर्ट रिभिजन गर्न गइरहेका छौँ। हाम्रो एनएएस 18 भनेको के हो त? रेभिन्यू रिकग्नेसन। र रेभिन्यू रिकग्नेसनको मिनिङ पहिलो नम्बरमा हामीले थाहा पाउनु पर्यो। वाट इज रेभिन्यू? एनएएस 18ले रेभिन्यूलाई कसरी डिफाइन गरेको छ त? मिनिङ के हो त रेभिन्यूको भन्दाखेरि रेभिन्यू इज द ग्रस इन्फ्लो अफ अ इकोनोमिक बेनिफिट ड्युरिङ द पिरियड एराइजिङ पास्ट भनेको कुन कस्तो पिरियड? एकाउन्टिङ पिरियड इन द कोर्स अफ ओर्डिनरी एक्टिभिटी अफ इन्टिटी। कुनै पनि इन्टिटीको ओर्डिनरी एक्टिभिटीको कारणले एकाउन्टिङ पिरियड भने एकाउन्टिङ पिरियडभित्र एराइज हुने यस्तो इकोनोमिक बेनिफिटको टोटल ग्रस इन्फ्लोलाई हामी रेभिन्यू भित्र रिकग्नेसन गर्न सक्छौँ। तर तर त्यसपछि बट आउँछ, विथ इन्क्रिजेज इन इक्विटी बट नो कन्ट्रिब्युसन फ्रम द इक्विटी पार्टिसिपेन्ट। कुनै इक्विटी पार्टिसिपेन्टहरूबाट आएको कन्ट्रिब्युसनलाई हामी यो एनएएस 18भित्र हामी रिकग्नाइज गर्दैनौँ भन्नु खोजेको हो। आफ्टर दिस वाट इज रेभिन्यूभित्र हाम्रो वाट इज रेभिन्यूलाई यसको मिनिङभित्र गएर हामी यसलाई डिफ्रेन्सिएटेड पार्टहरूमा हामीले डिभिजन गरेर पनि पढ्न सक्छौँ। वाट इज रेभिन्यू भनेको के हो त? यो एउटा एजेन्सी रिलेसनसिप हो। एजेन्सी भनेको के हो त? यहाँनिर दुईवटा पार्टिसिपेन्टहरू आएर कुनै एउटा एजेन्सी रिलेसनसिप क्रिएट गर्न सक्छन्। हाम्रो कन्ट्र्याक्ट अफ एजेन्सी हामीले क्यापनमा पढिसक्नु भएको हुनुपर्छ। तर कन्ट्र्याक्ट भनेको कन्ट्र्याक्ट अफ एजेन्सीभित्र हाम्रो एजेन्सी रिलेसनसिप प्रिन्सिपल र यहाँ डेप्टरहरू प्रिन्सिपल र एजेन्टहरू बिचको यो एउटा रिलेसनसिप हो र यसलाई एजेन्सी रिलेसनसिप एन्ड जसमा प्रिन्सिपल र एजेन्ट बिचको एउटा रिलेसनसिप हो। अनि प्रिन्सिपलबाट हामीले प्रिन्सिपल रेभिन्यू रिकग्नाइज गर्छ भने एजेन्टले हाम्रो कुनै इन्टिटी अर्थात् बिजनेसको हामी त्यहाँनिर हामी एजेन्टले अर्न गरेको कुनै कन्ट्रिब्युसनहरू अर्थात् कुनै अर्निङहरूलाई हामी नो रेभिन्यूभित्र हामी इन्क्लुड गर्दैनौँ भन्न खोजेको हो। नट रेकग्नाइज एज द रेभिन्यू भन्न खोजेको हो। त्यसपछि हाम्रो आयो जस्तै रेभिन्यूभित्र हाम्रो प्राइमरी रिस्पोन्सिबिलिटी प्रिन्सिपल रेभिन्यूभित्र हाम्रो प्राइमरी रिस्पोन्सिबिलिटी गुड एन्ड सर्भिस, गुड र सर्भिसहरूको प्राथमिकताको हिसाबले हामी कस्तो रिस्पोन्सिबिलिटी हामीले क्रिएट गरेका छौँ त्यो हामी प्रिन्सिपलको रेभिन्यू रिकग्नेसन गर्ने बेला हामीले त्यसलाई कन्सिडर गर्छौँ र जसमा इन्भेन्ट्री रिस्कहरू भयो। अनि हाम्रो जस्तै एजेन्टको केसमा के छ? इस्टाब्लिसिङ प्राइसहरू, त्यसपछि कस्टमर क्रेडिट रिस्कहरू, यिनीहरूमा पनि हामी नो रेभिन्यूभित्र यसलाई राख्न सक्छौँ। त्यसपछि हाम्रो आयो तपाईँको वाट इज रेभिन्यूभित्र अर्को आउँछ एजेन्सी रिलेसनसिप भनेको जस्तै कुनै अनलाइन सपिङहरू प्ले स्टोरहरूबाट हामीले कुनै एप्सहरू डाउनलोड गर्दाखेरि आउने रेभिन्यूहरूको बारेमा भन्न खोजेको हो। स्पोर्ट्स मेटेरियलहरू, यो अनलाइन पर्चेसिङ एप्सहरू अर्थात् प्ले स्टोरहरू, यिनीहरूको बारेमा यहाँनिर एजेन्सी रिलेसनसिपलाई रेभिन्यू कतिखेर मान्ने भन्ने बारेमा हामीलाई भन्न खोजेको हो। र यसमा छ जस्तै अन ब्रान्ड प्रोडक्ट, आफ्नै ब्रान्ड कुनै इन्टिटीको आफ्नै ब्रान्डको प्रोडक्ट हो भने त्यसलाई हामी त्यहाँबाट आएको अर्निङलाई हामी रेभिन्यूभित्र कन्सिडर गर्छौँ भने जस्तै नन ब्रान्डेड प्रोडक्टहरू नो रेभिन्यू, जस्ट लाइक कमिसनको लागि आयो त्यस्तो रिटेलहरू इन्डस्ट्रीहरू त्यहाँबाट हामी जस्तै रिटेल इन्डस्ट्री एभ्रिथिङ विच इज बेस्ड ओन्ली फर द कमिसन द्याट आर नट बी कन्सिडर्ड एज द नन ब्रान्डेड प्रोडक्ट भन्नु खोजेको हो सिम्पल्ली। त्यसपछि अरू मेजरमेन्ट अफ रेभिन्यूको मेजरमेन्ट कसरी गरिन्छ त? How to recognize the measurement of the revenue. Let's guys we are focused on the measurement of revenue. Measurement of revenue भनेको के हो त? रेभिन्यू इज द मेजर एज द फेयर भ्याल्यु। रेभिन्यूले कस्तो कस्तो कुराहरूलाई हामीले रेभिन्यूलाई कसरी मेजर गर्ने भन्न खोजेको हो। र यसमा जस्तै मेजरमेन्ट अफ रेभिन्यूभित्र तपाईँको revenue is measured at the fair value of consideration received or receivable. Consideration received, fair value of consideration received or receivable भनेको यहाँनिर कन्सिडरेसन भनेको के हो त? यो हामीले कन्ट्र्याक्ट
कन्ट्र्याक्ट एक्टमा पढिसक्नु भएको हो यसको मिनिङ। कन्सिडरेसन भनेको के हो, समथिङ इन रिटर्न। क्विटको के हो भन्दा खोजेको हो यहाँनिर, समथिङ इन दि रिटर्न, केहीको बदलामा केही दिनु भनेको के हो त, कसरी हामी यसलाई मेजरमेन्ट अफ रेभेन्यूलाई यहाँनिर हामीले मेजर गर्न सक्छौँ भनेको भन्दाखेरि it is measured at the fair value of a consideration received or receivable. Fair value of transaction is determined by the agreement between buyer and seller. र यो हाम्रो फेयर भ्याल्यु कस्तो डिटर्माइन गर्ने भनेपछि बायर र सेलर बिचको एग्रिमेन्ट अनुसार कस्तो फेयर भ्याल्युमा हामीले केही चिज कन्सिडरेसनको हिसाबले हामीले रिसिभ अथवा पाइसक्यौँ वा पाउन सक्नेहरूलाई हामी यहाँनिर मेजरमेन्ट अफ रेभिन्यू भन्न सकिन्छ। Normally, selling price invoice is the fair value transaction. Fair value exclude trade discount and volume discount allowed by the entity. कुनै क्वान्टिटी डिस्काउन्ट, ट्रेड डिस्काउन्ट, डिस्काउन्टेड फ्युचर रिसिप्टहरू, फेयर भ्याल्यु अफ गुड सर्भिस रिसिप्ट। यहाँनिर के भन्नु खोजेको हो कि नर्मल्ली हामी सेलिङ प्राइस इन्भोइसहरूलाई फेयर भ्याल्यु ट्रान्जेक्सनभित्र कन्सिडर गर्छौँ र फेयर भ्याल्यु हामी फेयर भित्र इन्क्लुड नगर्ने कुरा के हो त भन्दाखेरि डिस्काउन्टहरू, जस्तै डिस्काउन्टहरू, अनि अर्को तपाईँको भोल्युम डिस्काउन्ट भनेको कतिमा यदि हामी लार्ज क्वान्टिटीमा कुनै गुड्सहरूलाई बेचिरहेको छौँ भने त्यतिखेर हामी भोल्युम डिस्काउन्ट दिएकोलाई यहाँनिर मेजरमेन्ट अफ रेभिन्यू भन्न सकिँदैन। कुनै इन्टिटीले त्यस्तो एलाउडेट गरे क्वान्टिटी डिस्काउन्टहरू यिनीहरू एलाउडेट गरेछ भने त्यहाँनिर हामी भन्न सक्दैनौँ। र जस्तै क्यासहरूमा भयो, अनि डिस्काउन्टेड फ्युचर रिसिप्टहरूमा तपाईँको, अनि फेयर भ्याल्यु अफ गुड एन्ड सर्भिस, फेयर भ्याल्यु अफ गुड एन्ड सर्भिस यहाँनिर कन्सिडरेसन कन्ट्याक्ट भइरहेको छ। युरोपियन डलर अर्थात् नेप्ली डलरहरूलाई हामी युरोपियन डलरहरू यहाँ कन्सिडर गरेको छौँ र यसमा जस्तै 10 US डलरहरूमा 10,000 US डलरहरू दियो, अनि यहाँनिर त्यसकै बदलामा कन्सिडरेसनमा हामीलाई रेभिन्यू दियो भन्न खोजेको। यहाँनिर गुड रिसिभ गर्दाखेरि यसलाई फेयर भ्याल्युभित्र हामीले कन्सिडर गर्नुपर्छ भन्नु खोजेको हो। आफ्टर दिस रिकग्नेसन अफ रेभिन्यूलाई हामी कसरी रिकग्नाइज गर्छ, आइडेन्टिफाई गर्छ। रिकग्नेसन भनेको कसरी लोकेट गर्छौँ, आइडेन्टिफाई गर्छौँ भन्नु खोजेको हो। रेभिन्यू रिकग्नेसन भन्न खोजेको हो। यसमा जस्तै रेभिन्यू रिकग्नेसन भनेको के हो त, रेभिन्यू सुड बी रिकग्नाइज वेन गुड्स आर stored at the buyer place to his place and good are expected and accepted by the customer। भनेको के हो त भन्दाखेरि हामीले रेभिन्यूलाई कतिखेर रिकग्नाइज गर्न सक्छौँ भने यदि कुनै गुडहरू बायरको ठाउँमा हामीले प्लेस गरिसक्यौँ। जुन एक्सपेक्टेड भनेको के हो त, एक्सपेक्टेड निरीक्षण गरिसकेपछि र त्यो कस्टमर अर्थात् बायरले एक्सेप्ट गरिसकेपछि जब हामीलाई कन्ट्र्याक्ट अफ एजेन्सी कन्ट्र्याक्ट फुलफिल हुन्छ तब हामी रिकग्नेसन अफ रेभिन्यू 18 NAS 18 अनुसार हामी रिकग्नेसन अफ रेभिन्यूलाई रिकग्नाइज गर्न सक्छौँ भन्न खोजेको हो। on at the point of sale, not period of sale, point of sale, product service provided by the buyer। अर्कोमा हाम्रो कतिखेर यसलाई रिकग्नाइज गर्न सक्छौँ भन्दाखेरि बायर रिकग्नाइज हिज लाइबिलिटी, जतिखेर बायरले आफ्नो लाइबिलिटीहरू रिकग्नाइज गर्छ त्यसपछि बायर इज विलिङ टु ह्यान्ड ओभर द क्यास। यहाँ डेबिट क्रेडिट कार्डहरू देखाएको छ। क्यास डेबिट अर्थात् ब्याङ्किङ डेबिट क्रेडिटहरूमा यदि बायरले उत्साहित गर्यो भने ह्यान्ड ओभर क्यासहरू ह्यान्ड ओभर गर्दाखेरि नै हामी रेभिन्यू रिकग्नेसन गर्न सक्छौँ। मोनिटरी भ्याल्यु हेज बिन इस्टाब्लिस्ड भनेको यदि मोनिटरी भ्याल्यु हेज बिन इस्टाब्लिस्ड भनेको कुनै कन्ट्र्याक्टहरू बनायो, बिल्स अफ एक्सचेन्ज, यस्तै कुनै प्रोमिसरी नोटहरू, केही डकुमेन्टहरू अर्थात् मोनिटरी भ्याल्यु हेज बिन इस्टाब्लिस्ड, मोनिटरी भ्याल्युमा हामीले इस्टाब्लिसमेन्ट गरिसक्यौँ त्यसपछि हामी रिकग्नेसन अफ रेभिन्यू मान्न सक्छौँ भन्छ। जस्तै कन्साइनमेन्ट सेलहरूको फर इक्जाम्पल रेभिन्यू सुड बी रिकग्नाइज ओन्ली वेन गुड्स आर सोल्ड टु थर्ड पार्टी। कन्साइनमेन्टको बेसमा त्यस्तै प्रोडक्ट्सहरू प्रोभाइड बाई द बायर भनेको
यदि कन्साइनमेन्टको केसमा इक्जाम्पलको लागि जस्तै हामीले कुनै गुडलाई कुनै कन्साइनीमा भेज्यौँ भने अनि फेरि कन्साइनीले त्यो गुडलाई थर्ड पार्टीसम्म नबेचिन्जेलसम्म हामी त्यसलाई रेभिन्यू रिकग्नेसनभित्र इन्क्लुड गर्दैनौँ भन्न खोजेको हो। जस्तै हाम्रो वारेन्टी सेलको अर्को हाम्रो इक्जाम्पल छ जस्तै सेल सुड बी रिकग्नाइज इमिडिएटली बट प्रोभिजन सुड बी मेड टु cover unexpired warranty भन्न खोजेको you can understand it is the habitual meaning after this sales of good भनेको के हो त सेल्स अफ गुड भनेको के हो सेल अफ गुड भनेको के हो भन्दाखेरि रेभिन्यू फ्रम सेल अफ गुड सुड बी रिकग्नाइज वेन अल अफ द 5 कन्डिसन हेज बिन फुलफिल 2 4 5 वटा कन्डिसनहरू फुलफिल भएपछि हामीले रेभिन्यू रिकग्नेसनहरूलाई रेभिन्यू फ्रम द सेलबाट हामीले गुडहरू बेचेर सेलबाट रेभिन्यूहरू हामीले कतिखेर रिकग्नाइज गर्न सक्छौँ भने यी 5 वटा कुराहरू सेटिस्फाई भएपछि भन्न खोजेको हो। सिग्निफिकेन्ट रिस्क एन्ड रिवार्ड ट्रान्सफर टु बायर इट इज द भेरी भेरी इम्पोर्टेन्ट द इन्टिटी हेज ट्रान्सफर बायर सिग्निफिकेन्ट रिस्क एन्ड रिवार्ड ओनरसिप अफ द गुड भन्न खोजेको हो। भनेपछि आफ्नो रिस्क डकुमेन्ट अफ टाइटल एन्ड ओनरसिप भनेर तपाईँले कन्ट्र्याक्ट एक्टमा स्पेसियल कन्ट्र्याक्ट एक्ट क्याप्ट 1मै यसको डिटेल स्टडी गरिसक्नु भएको होला भन्ने म एक्सपेक्ट गर्दछु र सिग्निफिकेन्ट रिस्क एन्ड रिवार्ड ट्रान्सफर टु बायर यदि बायरलाई हामीले कुनै गुडको सिग्निफिकेन्ट रिस्कहरू र रिवार्ड टाइटल अफ डकुमेन्टहरू ट्रान्सफर गरिसक्दाखेरि पनि हामी सेल अफ गुडबाट हामीले रेभिन्यू पाएको मान्न सक्छौँ भन्न खोजेको हो। र सेकेन्ड नम्बरमा तपाईँको रहेको छ द इन्टिटी डज नट रिटेन एनी कन्टिन्युङ म्यानेजरियल इन्भल्भमेन्ट विच इज नर्मली एसोसिएटेड विथ ओनरसिप अफ गुड नट इफेक्ट कन्ट्रोल ओभर द गुड सोल्ड बाई द रिटेन भन्न खोजेको के हो कि कुनै पनि इन्टिटीले कन्सिडर गर्दैन कि कन्टिन्युङ म्यानेजरियल इन्भल्भमेन्टहरूबाट रिटेन आएकोहरूलाई जस्तै ओनरसिप अफ गुडहरू एसोसिएट भएको छ भने त्यतिखेर पनि नो इफेक्ट कन्ट्रोल ओभर द गुड सोल्ड इज रिटेन भन्ने खोजेको हो। रिटेन भन्ने यो रिटेन भन्ने पनि हामीले त्यही सेल अफ गुड एक्टमा पढिसकेको हुनुपर्छ यसको बारेमा डिटेल। त्यसपछि हाम्रो रेभिन्यू रिलायबल मेजरमेन्ट सान्दर्भिक हिसाबले हामीले रेभिन्यू कसरी रिकग्नाइज गरेको हुनुपर्छ। थर्ड नम्बर कन्डिसनमा तपाईँको एमाउन्ट अफ रेभिन्यू क्यान बी मेजर रिलायबल्ली it is the as usual meaning you can understand it easily after this our fourth condition is economic benefit from transaction flow to the entity it is the probable that the economic benefit associated in transaction will follow entity खोजेको हो। यस्तो हामी सम्भावित गर्न सक्छौँ कि जहाँ हामी इकोनोमिक बेनिफिटहरू एसोसिएटेड भएको छ ट्रान्जेक्सनसँग जति बेला हाम्रो इन्टिटीहरूसँग फलो अप गरिएको हुन्छ त्यतिखेर नै हामी फ्लो टु द इन्टिटीभित्र इकोनोमिक बेनिफिट फ्रम ट्रान्जेक्सन फलो टु द इन्टिटी भनेपछि यस्तो हो। इट इज सिम्पल्ली सेज द्याट इट इज द प्रोबेबल द्याट इकोनोमिक बेनिफिट एसोसिएटेड विथ ट्रान्जेक्सन विल फलो टु द इन्टिटी भन्नु खोजेको हो। एन्ड द कस्ट इन्कर्ड or to be incurred cost incurred or to be incurred in respect of transaction can be measured reliably cost repeat of the transaction reliable measure यी 5 वटा कन्डिसनहरू सेटिस्फाई भयो भने हामी गुडहरूलाई सेल गरेपछि हामी रेभिन्यूभित्र रिकग्निसन गर्न सक्छौँ भनेर यहाँनिर तपाईँ फिगरेटिभ रूपबाट पनि केही प्रिजम्सनहरू एक्सपेक्ट गर्न सक्छौँ। आफ्टर दिस त्यसपछि हाम्रो सेल अफ गुडकै एउटा डायग्रामेटिक फर्ममा यहाँनिर हामी बुझ्न गइरहेका छौँ। सेल अफ गुडहरूमा जस्तै बिल एन्ड होल्ड सेल 1 2 3 4 5 वटा यहाँनिर इक्जाम्पलहरू छ। जस्तै यहाँनिर हाम्रो यो पैसा अर्थात् मोनिटरी भ्याल्युहरू छ। बिल एन्ड होल्ड सेल भनेको यहाँनिर तपाईँको मेजहरू के किन्न जाँदाखेरि हामी सेल अफ गुड रेभिन्यू कतिखेर यो मेजहरू बेच्दाखेरि कन्सिडरेसन आउने बित्तिकै हामी बिल एन्ड होल्ड सेल पनि भनिन्छ।
त्यसपछि त्यतिखेर हामीले रेभिन्यूहरूलाई हामीले रिकगनाइज गर्न सक्छौँ भन्ने खोजेको हो। त्यसपछि हाम्रो जस्तै गुड सिप टु सब्जेक्ट टु द कन्डिसन भनेको यो हामीले तपाईँको क्यारिज अफ गुड क्यारिज अफ द गुड भन्ने हामीले क्यापनमा स्पेसल कन्ट्र्याक्टभित्र पढिसकेका हुन्छौँ। जस्तै रेलवे कन्ट्र्याक्टहरू हुन्छ, रेलवे कन्ट्र्याक्टहरू तपाईँको सिपहरू समुद्रबाट कुनै ल्यान्ड लक कन्ट्रीहरूमा समुद्रबाट जस्तै फर इक्जाम्पल हामी अमेरिकाबाट कुनै सामानहरू कुनै गुड्सहरू नेपाल ल्याउँदाखेरि अनि त्यहाँनिर यो स्ट्याम्प अर्थात् त्यो रेलवे वाटरवे एयरवेहरूको केसमा यो रिसिप्टहरू यदि एप्रुभ गरेको छ भने त्यतिखेर हामी सेल अफ गुडलाई रिकगनाइज गर्न सक्छौँ भन्नु खोजेको हो यहाँनिर। त्यसपछि हाम्रो लेआउट सेल भनेको इलेक्ट्रोनिक मिडियाहरूबाट यो अनलाइन इ कमर्सको बारेमा यहाँनिर भन्नु खोजेको हो। त्यसपछि हाम्रो लोन एप्लिकेसन सेल एन्ड पर्चेजहरूमा जस्तै लोन एप्लिकेसनहरू नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट पढ्नु भएको भए इट विल बी द एज युजुअल मिनिङ सेल एन्ड रिपर्चेज भनेको के हो त? रिपर्चेज भनेको हाम्रो तपाईँको हायर पर्चेज पर्चेज एग्रिमेन्टहरू हामीले रिपोजिसन एग्रिमेन्ट रिपर्चेज एग्रिमेन्ट एन्ड हायर पर्चेजहरू त्यो पढिसकेको हुनाले यो टर्म एज युजुअल नै हुन्छ। सेल एन्ड रिपर्चेज भनेपछि कुनै एप्लिकेसन हामीले एउटा लोनमा एउटा ब्याङ्कहरूमा डिपोजिट गर्दाखेरि यो कुनै डकुमेन्टहरूमा साइन गरेर लिज जस्तै यहाँनिर रेभिन्यू रिकग्नेसन गर्दाखेरि हामीले त्यो यदि रिपर्चेज गर्दाखेरि त्यो डकुमेन्टहरूबाट कमाएको आम्दानीहरू रेभिन्यूहरूलाई फेरि हामीले रिपर्चेज गर्दाखेरि सेल गरिएको केसमा हामी यहाँनिर सेल अफ गुडलाई रिकगनाइज गर्न सक्छौँ। आफ्टर दिस सब्सक्रिप्सन टु दि पब्लिकेसन भनेको के हो त? सब्सक्रिप्सन टु दि पब्लिकेसन सब्सक्रिप्सन भनेको के हो? इन्कम जस्तो हो कि यो इन्कम कुनै पब्लिकेसनहरूबाट सब्सक्रिप्सन लिनु भन्छ नि त। यो पब्लिकेसनहरू कुनै राइटरहरूले जस्तै त्यो कुनै राइटरहरूले पब्लिस कुनै आफ्नो आर्टिकलहरू न्युजमा पब्लिस गर्यो अर्थात् कुनै बुक राइटरहरूले बुक लेख्यो त्यतिखेरको केसमा हामी यहाँनिर सेल अफ गुडको केसलाई कन्सिडर गर्न खोजेको हो। आफ्टर दिस रेन्डरिङ अफ सर्भिस भन्दाखेरि के हो त? रेन्डरिङ अफ सर्भिस भन्दाखेरि के हो? रेन्डरिङ अफ सर्भिस भन्दाखेरि के हो? Revenue from rendering of service shall be recognized by the reference to the stage of completion. Upon fulfillment of the following condition can be outcome of transaction establish liability. हामीले कतिखेर हामीले रेन्डरिङ अफ सर्भिसलाई हामी एसको बेलामा हामीले रिकगनाइज रेभिन्यू गर्छौँ, हामी कतिखेर हामी नट रिकगनाइज एज द रेभिन्यू आर एक्सपेन्स इन्कर्ड रिकभरेबल। यदि यस्तो एक्सपेन्सहरू जुन रिकभरेबलको हिसाबमा आउँछ त्यस्तो आउटकम अफ ट्रान्जेक्सन क्यान बी इस्टाब्लिस्ड रिलायबल्लीलाई हामी यहाँनिर रेन्डरिङ अफ सर्भिसमा मान्दैनौँ र यहाँनिर हामीले रेभिन्यू रिकग्नेसन पनि गर्दैनौँ। अनि अर्को तपाईँको भन्नु खोजेको के हो कि रिकग्नाइज रेभिन्यूको केसमा जस्तै अब अल एक्सपेन्स इन्कर्ड रिकभरेबलको केसमा के हुन्छ भन्दाखेरि यदि एस छ भने रेभिन्यू हाम्रो रिकभरेबल एक्सपेन्सभित्र छ भने इट सुड बी नट फ्रम दि नो रेभिन्यू भन्नु खोजेको हो। जस्तै हाम्रो भन्दाखेरि यहाँनिर चारवटा कन्डिसनको केसमा हामी जस्तै एमाउन्ट अफ रेभिन्यू क्यान बी मेजर रिलायबल्ली। यदि रिलायबल्ली मेजर छ भने हामीले यसलाई रिकगनाइज गर्छौँ। यदि एक्सपेन्स इन्कर्ड रिकभरेबल त्यहाँ रिलायबिलिटी छैन रिकभर गर्न सकिन्छ भने इट इज प्रोबेबल द्याट इकोनोमिक बेनिफिट एसोसिएटेड विथ ट्रान्जेक्सन विल फलो द फ्लो टु इन्टिटी। यो हामीले अगाडि नै पढिसकेको हो। त्यसपछि द स्टेज अफ कम्प्लिसन अफ ट्रान्जेक्सन एट द ब्यालेन्स सिट डेट क्यान बी मेजर्ड रिलायबल्ली। द कस्ट इन्कर्ड टु बी इन्कर्ड इन रेस्पेक्ट अफ द ट्रान्जेक्सन क्यान बी मेजर्ड रिलायबल्ली। जस्तै हाम्रो इन्स्टलेसन फीहरू तपाईँको रेभिन्यूहरूलाई हामी इन्स्टलेसन फी फर इक्जाम्पल रेन्डरिङ अफ सर्भिस भनेको के हो त?
कुनै पनि मसिनहरूलाई हामी जस्तै इन्स्टलेसन अफ मसिन भन्ने हामीलाई सबैलाई थाहा भएको कुरा हो। इन्स्टलेसन अफ मसिन भन्ने नयाँ मसिनहरू किन्दाखेरि त्यसलाई इन्स्टलेसन गर्दाखेरि हामी कसरी इन्स्टलेसन फीलाई हामी रेभेन्यूभित्र रिकगनाइज गर्न सक्छौँ भन्दाखेरि इन्स्टलेसन हेज बिन कम्प्लिटेड एन्ड एक्सेप्टेड बाई क्लाइन्ट। यदि कुनै क्लाइन्टले एक्सेप्ट गर्यो र इन्स्टलेसन कम्प्लिट भइसक्यो भनेपछि हामी इन्स्टलेसन फीलाई रिकग्निसन गर्न सक्छौँ भन्न खोजेको हो। आफ्टर दिस नेक्स्ट स्लाइड इज वेयर त्यसपछि हाम्रो रहेको छ एडमिसन फी। जस्तै ब्याङ्कुटहरू तपाईँको आर्टिसियनहरूको पर्फर्मेन्सहरूमा रेभेन्यू कतिखेर हामीले रिकग्नाइज गर्न सक्छौँ एडमिसन फीको बेलामा। जस्तै अरू स्पेसल इभेन्टहरूलाई हामी रिकग्नाइज गर्न सक्छौँ जति बेला तिनीहरू टुक प्लेस हुन्छ, तिनीहरूको ह्यापनिङ स्टार्ट हुन्छ भनेको। ट्युसन फी भनेको के हो, जस्तै अब कुनै टिचरहरूले रेभेन्यू रिकग्नाइज कति बेला गर्छ, पिरियड अफ इंस्ट्रक्शन ओभर द पिरियड कति पिरियड अफ इंस्ट्रक्शन त्यो इंस्ट्रक्शनको पिरियड अनुसार त्यसले हामीले रिकग्निसन गर्नुपर्छ भनेको। दिज आर द इक्जाम्पल फर द रेन्डरिङ सर्भिस। रेन्डरिङ अफ सर्भिस विच क्यान बी आउटकम अफ ट्रान्जेक्सन बी इस्टिमेट रिलायबल्ली। यो अघि पढेको हामी रिलायबल्ली भनेको के त, यहाँनिर यो फिगरेटिभ रूपबाट पनि हामीले अन्डरस्ट्यान्डिङको पाटो हो। रेन्डरिङ अफ सर्भिसेसभित्र ट्रान्जेक्सन अफ इस्टिमेट रिलायबल्ली भनेको तपाईँको रेभेन्यू हामी रिलायबल मेजरेबल हुनु पऱ्यो, कस्ट भनेको रिलायबल मेजरेबल हुनु पऱ्यो, त्यसपछि हाम्रो एडिसन स्टेज अफ कम्प्लिसन हुनु पऱ्यो, इकोनोमिक बेनिफिट पाउनु पऱ्यो। यो सर्ट समराइज फर्ममा भन्नाले के हो कि रेभेन्यू अफ सर्भिसबाट हामीले रेभेन्यू कसरी रिकग्नाइज गर्न सक्छौँ भनेपछि वेन क्यान बी आउटकम अफ ट्रान्जेक्सन क्यान बी इस्टाब्लिस रिलायबल्ली। यदि कुनै पनि ट्रान्जेक्सनको आउटकमहरू रिलायबल्ली इस्टाब्लिसमेन्ट भएको छ र त्यसपछि हामीले रिलायबल कस्तो अनि रेभेन्यू हुनको लागि हामी रिलायबल्ली मेजरेबल त हुनु पऱ्यो, त्यसपछि कस्ट रिलायबल मेजरेबल हुनु पऱ्यो, त्यसपछि हाम्रो इकोनोमिक बेनिफिट हुनु पऱ्यो, स्टेज अफ कम्प्लिसन भएको हुनु पऱ्यो। त्यतिखेर हामीले रेन्डिङ अफ सर्भिसेसभित्र इन्क्लुड गर्न सक्छौँ। गाइज आफ्टर दिस रेन्डरिङ अफ सर्भिसभित्र नै जस्तै इन्स्टलेसन अफ फी, मैले अघि नै भनेको इन्स्टलेसन अफ फीहरू यहाँनिर नयाँ मसिनहरू ल्याउँदाखेरि इन्स्टलेसन फीको केस अघि भने। त्यसपछि सर्भिसिङ फीहरू पनि भनिसकेँ, त्यो ट्युसन फीहरूलाई नै। अनि योभन्दा अगाडिको स्लाइडमा नै हामी डिस्कस गरिसक्यौँ। एडभर्टाइजिङ कमिसनहरूको केसमा बायरहरू एडभर्टाइजिङ कमिसन भनेको त्यो अघिको एजेन्टवाला कमिसन होइन, यो अर्कै एडभर्टाइजमेन्टहरू रिलेटेड कुनै बिजनेसको त्यहाँनिर कमिसन आउँदाखेरि त्यसलाई हामी कतिवटा रेभेन्यूभित्र रेन्डरिङ अफ सर्भिसलाई रेन्डरिङ अफ सर्भिसको रेभेन्यूभित्र हामी रिकग्नाइज गर्न सक्छौँ भनेको हो। आफ्टर दिस इन्सुरेन्स एजेन्ट्स कमिसनहरू, जस्तै कुनै मेडिकल इन्सुरेन्स एजेन्ट्स कमिसन त्यतिखेर पनि रेन्डरिङ अफ सर्भिसहरूभित्र हामी रिकग्नाइज गर्न सक्छौँ। फाइनेन्सियल सर्भिस फीहरू भनेको त त्यही अब एजुकेसन फी रिलेटेडहरू, फाइनेन्स आर्थिक क्रियाकलापहरू रिलेटेडको फीहरूलाई हामीले रेन्डरिङ अफ सर्भिसभित्र इन्क्लुड गर्छौँ कि गर्दैन भनेको हो। आफ्टर दिस गाइज नेक्स्ट स्लाइड रेन्डरिङ अफ सर्भिस। जस्तै एडमिसन फी मैले अघि नै डिस्कसन गरेको, कुनै यो आर्मी ट्रुप्सहरू, तपाईँको आर्मी ट्रुप्सहरू अनि यो म्युजिकल गिटारहरू, त्यो एडमिसन फीहरू भन्दाखेरि म्युजिकल गिटारहरू, कुनै आर्टिस्टहरू, मिलिट्री फोर्सहरू, यहाँनिर हामी रेन्डरिङ अफ सर्भिस दिँदाखेरि एडमिसन अफ फीलाई कतिखेर हामीले रेभेन्यूभित्र रिकग्नेसन गर्छौँ भन्ने बारेमा यो इक्जाम्पल यहाँनिर दिन खोजेको हो। आफ्टर दिस यहाँनिर तपाईँको ट्युसन फीहरूको मैले अघि नै भने मेम्बरसिप फीहरू भन्दाखेरि कुनै हामी यो चार्ट एकाउन्टेन्टहरूको पनि मेम्बरसिप फी दिएको हुन्छ, त्यहाँनिर पनि त्यो सर्भिस दिएको कारणले हामीले त्यसलाई रेभेन्यूभित्र रिकग्नाइज गर्न सक्छौँ भन्न खोजेको हो भने। त्यसमा फ्रेन्चाइज फी भनेको एज युजल मिनिङ हो, यो तपाईँको फ्रेन्चाइजहरूभित्रको आयो। त्यसपछि सफ्टवेयर डेभलपमेन्ट भनेको त्यो यो अनलाइनहरू, त्यही अनलाइन पर्चेज तिनीहरूलाई रेन्डरिङ अफ सर्भिसको रिलेटेडमा भन्न खोजेको हो। गाइज आफ्टर दिस इन्ट्रेस्ट रोयल्टी एन्ड डिभिडेन्ड भित्र इकोनोमिक बेनिफिट र रेभेन्यू रिलायबल्ली मेजरमेन्ट।
Yes, guys, the revenue arising from the use by other of the entity yielding interest, royalty, and dividends shall be recognized when first condition is our revenue arising. It is the probability that economic benefit associated with transaction with flow of the entity, and after one is the amount of revenue should be measured reliably. दुईवटा कन्डिसनहरू फुलफिल भयो भने हामीले रोयल्टी तपाईँको डिभिडेन्ड अनि इन्ट्रेस्टहरूलाई रेभिन्यूभित्र कसरी कन्सिडर गर्ने त भन्न खोजेको हो. आफ्टर दिस इन्ट्रेस्टभित्र हामीले जस्तै इफेक्टिभ इन्ट्रेस्ट मेथडहरू यो इन्ट्रेस्ट मेथडहरू हामीले पढिसकेको हुनुपर्छ. जस्तै फर इक्जाम्पल इन्ट्रेस्ट स्याल बी रिकगनाइज युजिङ द इफेक्टिभ इन्ट्रेस्ट मेथड है. इफेक्टिभ इन्ट्रेस्ट मेथड भनेको accrued interest of the pre-acquisition period, it is included in the carrying amount of investment. जस्तै हाम्रो इन्भेस्टमेन्टहरू कुनै पनि ट्रान्जेक्सनहरूको इन्भेस्टमेन्टबाट आउने एक्रुड कमाइसकेको र कमाउन बाँकी तिनीहरू इन्ट्रेस्टहरू जुन एक्विजिसनको बेला हामीले एक्विजिसन पिरियडहरूको बेला हामीले क्यारिङ अमाउन्टभित्र इन्क्लुड गरिसकेको हुनुपर्छ भन्ने भनेको. त्यसपछि रोयल्टी भनेको के हो त? रोयल्टी स्याल बी रिकगनाइज अन एक्रुअल बेसिस. रोयल्टी स्याल बी रिकगनाइज अन एक्रुअल बेसिस अकर्डिङ टु एग्रिमेन्ट. रोयल्टी स्याल बी रिकगनाइज अन दि एक्रुअल बेसिस विथ नट क्यास बेसिस. एकाउन्टिङ बेसिस भनेको दुईवटा मात्र, एउटा एक्रुअल बेसिस अर्को क्यास बेसिस. र जस्तै हाम्रो रोयल्टीलाई हामीले एक्रुअल बेसिस एकोर्डिङ टु एग्रिमेन्टहरूमा कस्तो तपाईँको एग्रिमेन्ट सहमति अनुसार यसलाई हामी एक्रुअल बेसिसमा रिकग्नेसन गर्न सक्छौँ भन्न खोजेको हो. रोयल्टीहरू जस्तै रोयल्टीभित्र हाम्रो रहेको छ जस्तै हामी रोयल्टी स्याल बी रिकगनाइज on accrual basis in accordance with substance of the relevant agreement. त्यो एग्रिमेन्ट अनुसार हामीले त्यो एक्रुअल बेसिसमा यदि रोयल्टी आएको छ भने त्यतिखेर कन्सिडरेसनहरू अर्थात् क्यासमै आउनुपर्छ भन्न खोजेको होइन. त्यतिखेर नै हामी यो इन्ट्रेस्ट रोयल्टी डिभिडेन्डको केसमा रिकग्नेसन इकोनोमिक बेनिफिट त पाएको छ अनि रेभिन्यू रिलायबली मेजर पनि छ अनि त्यसो भयो भने हामीले रोयल्टीलाई एक्रुअल बेसिस अब एकाउन्टिङ ट्रिटमेन्ट अनुसार एग्रिमेन्टमा कस्तो भएको छ त्यतिखेर हामी त्यसलाई रेभिन्यू भन्न सक्छौँ भन्नु खोजेको. रोयल्टी भनेको के हो त? अब रोयल्टी भनेको लिज र लेसी भन्ने तपाईँहरूले सुनिसक्नु भएको होला. लेसर भनेको ओनर, ओनर भनेको कुनै पनि ल्यान्ड लर्ड भन्न खोजेको हो. कुनै ल्यान्ड लर्ड अर्थात् ओनरहरू लेसरहरूले लिज एग्रिमेन्टमा कुनै फ्याक्ट्रीहरू बनाउनलाई आफ्नो जमिनहरू के दिन्छ भने ल्यान्डहरू दिन्छ भने त्यतिखेर लेसी भनेको जुन पेयर पार्टी हो त्यो पार्टीले त्यसपछि हाम्रो त्यहाँनिर लेसीको केसमा तपाईँको त्यो पार्टीले अनि एक्रुअल बेसिसमा त्यो एग्रिमेन्ट अनुसार हाम्रो एक्रुअल बेसिसमा नै हामीले त्यसलाई रिकगनाइज गर्न सक्छौँ भन्न खोजेको हो. त्यसपछि तपाईँको नेक्स्ट स्लाइड, आई थिङ्क दिस इज लास्ट स्लाइड. त्यसपछि हाम्रो डिभिडेन्डहरूलाई हामी कसरी कतिखेर रिकगनाइज गर्छौँ भन्नु खोजेको हो. तपाईँको डिभिडेन्ड भनेको के हो त? सुरुमै डिभिडेन्ड स्याल बी रिकगनाइज वेन सेयर होल्डर राइट्स टु रिसिभ पेमेन्ट इज द इस्टाब्लिस. यदि कुनै पनि कम्पनीमा इक्विटी सेयर होल्डर, प्रिफरेन्स सेयर होल्डर, तपाईँको राइट सेयर होल्डरहरूले कुनै इन्भेस्टमेन्ट गरे सेयरहरू किनेको छ त्यतिखेर हामी त्यो सेयरहरू अर्थात् कुनै नेगोसिएबल इन्स्ट्रुमेन्टहरू कुनै धितोपत्र त्यस्तो कुराहरूबाट आउने डिभिडेन्डहरूलाई हामी वेन राइट टु रिसिभ पेमेन्ट इज इस्टाब्लिस. कतिखेर हामीलाई त्यो पिरियड एचिभमेन्ट हुन्छ त्यतिखेर नै हामीले त्यसलाई रेभिन्यू मान्न सक्छौँ भन्नु खोजेको हो. जस्तै डिभिडेन्ड स्याल बी रिकगनाइज वेन सेयर होल्डर राइट्स टु रिसिभ पेमेन्ट इज इस्टाब्लिस्ड इज इस्टाब्लिस्ड
The right is established when dividend is declared in the shareholder meeting. भनेको जनरल मिटिङ इजिएमहरूमा जस्तै कुनै पनि अब फेरि कम्पनीहरूको इजिएम 6 मन्थहरूमा गरिने गरेको छ भने र त्यही मिटिङमा यदि सेयर होल्डरको डिभिडेन्डहरू आएको छ भने बित्तिकै हामीले रेभिन्यूलाई कन्सिडर गर्न सक्छौँ भनेको हो। जस्तै हाम्रो वेन डिभिडेन्ड अन इक्विटी सेयर equity security are declared from the pre-acquisition profit, those dividend recovery from the cost of security भित्र भन्न खोजेको हो। यसलाई हामीले जस्तै when right to receive payment is established सिम्पली बुझ्न सक्छौँ। अर्को आउँछ हाम्रो अनसर्टेनिटी इन कलेक्टिबिलिटी। जस्तै यसमा भन्नु खोजेको रेभेन्यू इज रिकग्नाइज ओन्ली वेन प्रोबेबल इकोनोमिक बेनिफिट एसोसिएटेड ट्रान्जेक्सन विल फलो द इन्टिटी। When an uncertainty arises about the collectivity of the amount already included in revenue, the uncollectible amount of the amount or the amount in respect of recovery has been seized probably भन्नु खोजेको हो। त्यसपछि हामीले लास्टमा डिस्क्लोजरको हामी स्लाइड नबनाएको कारण पनि यो डिस्क्लोजर तपाईँहरूलाई यत्तिकै नै आइसक्नुपर्ने हो। अहिलेसम्म पढेको कुराहरूबाट हामी जस्तै इन्टिटी चार्जेसको के कुरामा डिस्क्लोज गर्नु पर्यो र भन्दाखेरि एकाउन्टिङ पिरियड एडप्टेड फर द रिकग्निसन रेभेन्यू अन्डर स्टेज अफ कम्प्लिसन मेथड इन्क्लुडिङ द मेथड युज इन डिटरमाइन स्टेज अफ कम्प्लिसन भनेको कुनै पोलिसीहरू इस्टिमेटहरू यदि अर्गनाइजेसनले रेभेन्यू रिकग्निसन स्टेजको बेला कम्प्लिसन स्टेज अफ कम्प्लिसन मेथडहरूबाट युज गरेको छ भने त्यतिखेर त्यो मेथडहरू कम्प्लिट हुने बित्तिकै रेभेन्यूलाई हामी डिस्क्लोज गर्न सक्छौँ। अर्को एमाउन्ट अफ रेभेन्यू अन्डर द सिग्निफिकेन्ट क्याटेगोरीहरू तपाईँको सेल अफ गुडहरू रेन्डरिङ अफ सर्भिस इन्ट्रेस्ट यो रिभिजन जस्तै छ अघि नै पढेको कुराहरू रोयल्टी डिभिडेन्डहरू। अर्को तपाईँको एमाउन्ट अफ द रेभेन्यू एराइजिङ फ्रम एक्सचेन्ज अफ गुड सर्भिस इच अफ गुड क्याटेगोरी भन्नु खोजेको हो। त्यो एक्सचेन्जको के छ भन्दाखेरि द्याट इज द इन्ड फोर NAS 18. I hope you guys are understanding it easily because it is a revision lecture. Thank you for watching this video. Subscription is your main feedback for me